हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामीले विगत केही महिनादेखि यो कार्यक्रम दैनिक रूपमा प्रस्तुत गर्दै आएका छौँ। 1 घण्टाको कार्यक्रम हो। एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीबाट फरक समयमा यो कार्यक्रम प्रस्तुत हुने गर्छ। कार्यक्रमको मुख्य विषयवस्तु स्वास्थ्य हो। स्वास्थ्यकै सेरोफेरोमा रहेर विभिन्न चेतनामूलक सामग्रीहरू अनि जानकारीमूलक सामग्रीहरू हामी यहाँ प्रस्तुत गर्ने गर्छौँ। विभिन्न विज्ञहरूसँग कुराकानी पनि गर्ने गर्छौँ, विभिन्न गतिविधिहरूको बारेमा जानकारी पनि दिने गर्छौँ, कतिका अनुभव प्रस्तुत गर्छौँ अनि कति स्वास्थ्य कर्मीहरूका आग्रह पनि प्रस्तुत गर्छौँ, जानकारी पनि प्रस्तुत गर्छौँ। अर्थात् समग्रमा यो कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गर्छौँ। हामीले खोजेको समृद्धि, हामीले खोजेको विकास र सुख अनि खुसीका लागि स्वास्थ्य राम्रो हुनुपर्छ भन्ने सर्वव्यापी मान्यता अनुरूप नै यो कार्यक्रम हामीले सुरुवात गरेका हौँ। त्यसैले जब जीवन स्वस्थ हुन्छ तब हरेक कुरा राम्रो हुन्छ। जीवन नै स्वस्थ भएन, हामी नै स्वस्थ भएनौँ भने न त समृद्धि भित्रिन्छ न विकास भित्रिन्छ। हो, यसै कुरालाई मध्यनजर गर्दै हामी यस्तै कुराकानीहरू यो कार्यक्रममा गर्ने गर्छौँ। कतै भइरहेका राम्रा प्रयासहरूको प्रशंसा पनि गर्छौँ अनि कतै कमी कमजोरी भइरहेका छन् भने खबरदारी पनि गर्छौँ, चाहे ती सरकारका किन नहुन्, चाहे निजी स्तरका किन नहुन्। आज पनि हामीसँग त्यस्तै केही विषयवस्तुहरू रहेका छन्। आउनुहोस् ती विषयवस्तुतिर प्रवेश गरौँ। दर्शकवृन्द, पछिल्लो समयमा खोपको विकास हुँदै गएपछि कोरोना महामारीको विरुद्धमा संसारले अर्थात् मानव जातिले यो लडाईँ जित्न आँटेको छ भनेर आशा फलाउन थालेको छ। केही देशहरूले खोप प्रयोगमा ल्याउन थाली पनि सकेका छन् र करिब 1 दर्जनभन्दा बढी कम्पनीहरूले खोपको परीक्षण अन्तिममा पुगेको बताएका छन् र हामी पनि नेपालमा पनि छिट्टै खोप आउँछ भनेर आशा गर्न थालेका छौँ। आशाका किरणहरू पलाएका छन्। नेपालमा खोप कहिले आउँछ? हामी सबैले सोध्ने एउटा साझा प्रश्न हो। यो प्रश्नको उत्तर खोज्ने काम आज हामी गर्छौँ कार्यक्रममा। अर्थात् सुरुवातमै हामी एउटा सामग्री प्रस्तुत गर्छौँ। नेपालमा खोप कहिले आउँछ? नेपाल सरकारले त्यसको लागि के पहल गरिरहेको छ? छिट्टै आउँछ भन्ने आधारहरू के छन्? अनि दर्शकवृन्द, हामीसँग आज अर्को विषय पनि रहेको छ। कोरोना महामारी सँगसँगै कतिपय गर्भवती र सुत्केरी महिलाहरूलाई धेरै समस्या पर्यो। घरबाट निस्किन गाह्रो हुन्छ त्यस्ता महिलाहरूले। घरमा कसरी स्याहार गर्ने त्यो पनि डरै हुन्छ। त्यस्ता खालका महिलाहरू बढी जोखिममा छन् भनेर पनि विश्व स्वास्थ्य सङ्गठनले भनिरहेको छ। त्यसो भए सुत्केरी र गर्भवती महिलाले कसरी जोगिने, विशेष गरी यो अवस्थामा? यो विषयमा हामी आज स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौँ। ओभरअल समग्रमा कुराकानी पनि गर्छौँ नै सुत्केरी गर्भवती महिलाको, तर विशेष गरी यो समयमा चाहिँ कसरी जोगिने भन्ने चाहिँ आजको संवादको मुख्य विषय रहनेछ। र हामीले कार्यक्रममा पछिल्लो समयमा विभिन्न गाउँपालिका नगरपालिकाहरूले गरेका असल अभ्यासको पनि चर्चा गर्ने गरेका छौँ। अर्थात् अहिले पछिल्लो समयमा सक्रिय सङ्क्रमितको दर कम हुँदै गएको छ विभिन्न गाउँपालिकामा, नगरपालिकामा। यसको श्रेय स्थानीय तहहरूलाई पनि जान्छ। सङ्घीय सरकार, प्रदेश सरकार जान्छ नि, स्थानीय तहहरूको भूमिका महत्त्वपूर्ण छ। त ती असल अभ्यासहरूलाई नमुनाको रूपमा पनि यहाँ प्रस्तुत गर्ने गरेका छौँ ताकि अरूलाई पनि मार्गदर्शन मिल्न सकोस्। हो, आज पनि त्यो क्रमलाई जोड्छौँ। एउटा स्थानीय तहले गरेको प्रयासहरूको विषयमा चर्चा गर्छौँ। यसरी आज हामीसँग समग्र विषय र कुराकानी रहेका छन्। आउनुहोस् सुरुवातमा भने भ्याक्सिन सम्बन्धी हामी सबैले खोजेको, हामी सबैले पर्खिरहेको यो विषयसँग सम्बन्धित एउटा सामग्री हेरौँ। कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप विभिन्न देशमा प्रयोगमा आउन थालेपछि मानव समुदायले यो सङ्कटमाथि विजय पाउने आशा बढेको छ। नेपाल सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत
कोरोना भाइरस विरुद्ध खोपको व्यवस्थापनको गृह कार्यलाई तीव्र बनाएको छ। मन्त्रालयले खोप भित्र्याउने, भण्डारण गर्ने, प्रयोगमा ल्याउने तथा उचित व्यवस्थापनको लागि विभिन्न समिति र कार्ययोजना तयार पारेको छ। विश्वमै तीव्र प्रतीक्षा गरिएको खोप नेपालमा ल्याउन पहिलो चरणमा खोप दिइने व्यक्तिको मापदण्ड तयार गर्नेदेखि यसको आयात र वितरणको व्यवस्थापनको लागि तयारी भइरहेको छ। अमेरिका, बेलायत, भारत, चीन, रुसले बनाएका कोरोना भाइरस विरुद्ध खोप प्रभावकारी भएको र प्रयोगमा आउने देखिएपछि सरकारले पनि खोप भित्र्याउन तयारी गरेको हो। मन्त्रालयले खोप व्यवस्थापनको लागि विभिन्न 8वटा क्षेत्र पहिचान गरी समिति गठन गरेको छ। नेपालले कुल जनसङ्ख्याको 72% खोप दिने योजना अघि बढाएको छ। पहिलो चरणमा प्राप्त हुने निःशुल्क 20% खोपको 3% जोखिम क्षेत्रमा काम गर्ने स्वास्थ्य कर्मीलाई र त्यसपछि आउने 17% सामाजिक दूरी कायम गरेर काम गर्न सम्भव नहुने व्यक्ति, दीर्घरोगी तथा वैदेशिक श्रममा जाने श्रमिकको लागि दिने योजना बनाएको छ। पहिलो चरणमा प्राप्त हुने 20% खोपको 3% जोखिम क्षेत्रमा काम गर्ने स्वास्थ्य कर्मीलाई र त्यसपछि थप 17% सामाजिक दूरी कायम गरेर काम गर्न सम्भव नहुने व्यक्ति, दीर्घरोगी तथा वैदेशिक श्रममा जाने श्रमिकको लागि दिइने योजना अघि बढाइएको छ। नेपालले विश्व स्वास्थ्य सङ्गठन मार्फत कुल जनसङ्ख्याको 20% जनताको लागि निःशुल्क खोप प्राप्त गर्नेछ। बाँकी जनसङ्ख्याको लागि सरकार आफैले खोप खरिद गर्ने तयारी गरेको छ। सरकारको तयारीसँगै खोप भण्डारणदेखि वितरणका पूर्वाधार तथा संयन्त्र पूर्णतः चुस्त बनाउनु पर्ने चुनौती छ। कोभिडको खोप 15 वर्षभन्दा माथिका व्यक्तिहरूलाई मात्र दिइनेछ। यसअघि सरकारले देशभर 68वटा PCR परीक्षण सुविधासहितको प्रयोगशाला विस्तार गरिसकेको छ। 70 भन्दा बढी अस्पतालहरूलाई कोभिड-19 अस्पतालको रूपमा तोकेर उपचार गर्दै आएको छ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। दाजु ए भाइ ए दिदी बहिनी, धुलो पर्छ हात साबुन पानीले, खाना बनाउनु अनि खाना खानु अघि, बच्चाहरूलाई खुवाउनु अघि, घरभित्र पस्नु अघि, कार्यालय पस्नु अघि, धुनु पर्छ हात साबुन पानीले। छोए हातले जहाँ त्यही फोहोर मैला छोएपछि, जीव जन्तुलाई छोए चलाएपछि, शौचालय गएपछि, बच्चालाई शौच गराएपछि, धुनु पर्छ हात साबुन पानीले। बेला बेलामा साबुन पानीले मिची मिची कम्तीमा 20 सेकेन्डसम्म हात धुऊ। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। युनिसेफसँगको सहकार्यमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। दर्शकवृन्द, जब कोरोना भाइरसको महामारी संसारमा सर्वव्यापी बनेर फैलिन थाल्यो तब सबै मानिसहरू प्रत्यक्ष अप्रत्यक्ष प्रभावित भए। त्यसमध्ये पनि केही निश्चित व्यक्तिहरू भने अत्यन्तै जोखिममा रहे। तीमध्ये दीर्घ रोगीहरू,
ज्येष्ठ नागरिकहरू अनि सुत्केरी र गर्भवती महिलाहरू। त सुत्केरी र गर्भवती महिलाहरूले यतिखेरको समयमा कसरी बच्नुपर्छ, जीवनशैली कस्तो हुनुपर्छ, कस्ता कुराहरूमा ध्यान दिनुपर्छ, आज हामी यो विषयमा केही खोजनीति गर्दैछौँ अर्थात् स्वास्थ्य संवाद प्रस्तुत गर्दैछौँ। त्यसका लागि आज हामीसँग एकजना विज्ञ हुनुहुन्छ, प्रस्तुति रोग विज्ञ हुनुहुन्छ। उहाँसँगको कुराकानीमा आधारित सामग्री अब हामी प्रस्तुत गर्दैछौँ कार्यक्रमको यो अर्को प्रसङ्ग। कोरोना संक्रमणको डरले कतिपय गर्भवती तथा सुत्केरी घरमै बस्नु परेकोले नियमित स्वास्थ्य चेक जाँचमा जान नपाएको गुनासो गर्ने गर्छन्। गर्भवती तथा सुत्केरी अवस्थामा जुनसुकै बेला पनि जोखिम आउन सक्ने भएकोले पूर्व सावधानी अपनाउनु पर्ने चिकित्सकहरूको भनाइ छ। कोभिड-19 को बेला पनि गर्भवती तथा सुत्केरीलाई उपचार गर्न समस्या नभएकोले स्वास्थ्य संस्थामा आएर स्वास्थ्य जाँच गर्न, सल्लाह सुझाव र परामर्श लिन र आवश्यक परे फोनबाटै चिकित्सकको सल्लाह लिन सकिन्छ। गर्भवती तथा सुत्केरी महिलाले खानेकुरा, सरसफाइ, नियमित स्वास्थ्य चेक जाँचको विशेष ख्याल राख्नुपर्ने चिकित्सकहरूको भनाइ छ। महिलामा हुने स्वास्थ्य समस्या र जोगिने उपायहरूका साथै गर्भवती तथा सुत्केरी महिलाहरूले सावधानी अपनाउनु पर्ने कुराहरूबारे स्त्री तथा प्रसुति रोग विशेषज्ञसँग हामीले संवाद गरेका छौँ। डाक्टर यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अहिले विश्वव्यापी रूपमा चाहिँ कोभिड सङ्क्रमणको समय पनि छ होइन। यो समयमा चाहिँ गर्भवती महिलाहरूलाई कोरोना सङ्क्रमण भयो भने जटिलता हुने सम्भावना चाहिँ कतिको हुन्छ? त्यो त हुन्छ, धेरै त देखिया छैन, तर पनि हुन्छ भन्ने नै छ। किनकि यो कोभिड इन्फेक्सनले गर्दा ब्लड सिस्टममा पनि डिफेक्ट गर्छ, क्लटिङ सिस्टम डिफेक्ट गर्छ। प्रेग्नेन्सी भनेको यो सबै चेन्जेस आउने नै टाइम हो भन्दाखेरि त्यो प्रेग्नेन्सीमा प्रब्लम आउला भन्ने त निकै छ, डरै हुन्छ। त्यही भएर गर्भवती महिला भयो भने उनीहरूलाई हामी चाहिँ राम्रोसँग घरमा आराम गरेर बस्ने, राम्रोसँग डायट खाने, मल्टिभिटामिन्सहरू खाने, प्रपर चेकअप गराउने भनेर त्यसरी हामीले सल्लाह दिन्छौँ। अहिलेको समयमा महिलाहरूले चाहिँ अब गर्भवती भयो भने होइन अस्पताल जान अलिकति कठिनाइ मान्ने होइन, बा कोभिड सङ्क्रमण पो हुने हो कि भनेर चाहिँ घरमै एउटा किटबाट टेस्ट गर्ने होइन, अनि म गर्भवती भएँ थाहा भयो अनि ढुक्कसँग बस्ने अवस्था पनि छ। यो कतिको उपयुक्त हुन्छ? त्यो पनि एक किसिमले त ठिकै हो, हतापता गरिनु त ननिस्केको राम्रो, किन यो कोभिड सङ्क्रमण हुने चान्स बढी छ नै होइन। त्यो बेलामा झन् प्रेग्नेन्सीलाई त नहोस् भन्ने नै हुन्छ गर्भवती महिलालाई। त अलिअलि भनौँ न खास त्यस्तो प्रब्लम छैन भने चेक गरेर बस, या भनौँ न चेकअप गर्ने टाइम भइसकेको छ, पहिला गराइरहे महिला पनि अहिले चाहिँ अलिअलि औषधि खाएरै बसिराख केही प्रब्लम नहुँदैछ भनेर त्यसरी डक्टरहरूले सल्लाह दिने गरेछ। कोभिड सङ्क्रमण हुनुभन्दा अगाडिको कुरा गर्नुपर्दा चाहिँ महिलाहरूलाई लगभग महिना चेकअप गराउनै पर्ने हुन्थ्यो होइन। अहिलेको समयमा चाहिँ कसरी यहाँहरूले व्यवस्थापन गर्नु? अहिले चाहिँ यसो गर्छु, अब जस्तो कि कहीँ घरमा आफूले किट टेस्ट गराएछ भने ठिकै छ, 2-3 महिना घरमा बस, औषधि खाएर बस भन्छु। यहाँ नभए एकचोटि, किनकि सुरुमा एउटा अल्ट्रासाउन्ड गर्न पनि जरुरी हुन्छ कहिलेकाहीँ, किनकि ट्युबसिपमा बस्यो कि नराम्रो छैन कि केही नराम्रो छ कि भने एकचोटि मिलाएर आऊ भन्छु, अलिकति राम्रोसँग परेसँग आऊ भन्छु। एकचोटि देखाएपछि 2-3 महिना औषधि खाएर घरमा बस्छ भन्छु, भन्दा पहिला जस्तो महिनामा बोलाउँदैन, अब 2 महिना 3 महिना त्यसै गरेर बोलाउने गरेको छ अहिले चाहिँ। यो गर्भवती महिलाहरूलाई चाहिँ यो समयमा चाहिँ उनीहरूको चाहिँ इम्युनिटी पावर एकदम कम हुन्छ पनि भनिन्छ होइन। यो अर्थमा भन्नुपर्दा अन्य मानिसहरूको तुलनामा चाहिँ उनीहरूलाई सङ्क्रमण हुने सम्भावना चाहिँ कतिको हुन्छ? अलिक बढी नै हुन्छ। अनि अरूलाई त छ नि, इम्युनिटी पावर सबैको घटि नै हुन्छ, धेरै जसोको भनौँ न कमै हुन्छ। यो बेलामा त झन् चान्सेस बढी हुन्छ। अनि प्रेग्नेन्ट महिलाहरूको त अझ उनीहरूको इम्युनिटी पावर कमै हुन्छ। त्यही भएर उनीहरूलाई अझ अलग्गै राख्नु, घरमा स्वस्थ होइन, बाहिरको मान्छेसँग भेटघाट पनि गर्न नदिउँ भन्ने कुरा त्यसरी बुझाइरहेको हुन्छ। खाना राम्रोसँग दिउँ त्यसरी बुझाइरहेको हुन्छ। महिलाहरू त सबभन्दा पहिला त खानपान त जरुरी छँदैछ होइन। अरू बेला भन्दा पनि अलिकति राम्रोसँग हरियो सागपात खाऊ भन्छु, गेडागुडी खाऊ, मासु खान्छ भने मासु खाऊ, जुन प्रोटिन मात्रा कुनै किसिमले खानु, झोलकुरा फलफुलहरू खानु, यसरी भन्छु टाइममा खाने होइन। धेरै बजारको कुराहरू नखाएकै राम्रो हुन्छ। झन् अहिले यो सङ्क्रमणको बेलामा त बजार कुरा नखाउने भनिरहेको हुन्छु, त्यो चाहिँ एकदम ध्यान। त्यसपछि हाइजिनको त एकदम जरुरी छ, सफा सुग्घर एकदम जरुरी छ, किनकि उसैले त्यो बेलामा इन्फेक्सन होला, त्यसले गर्दा बच्चालाई समेत पनि इन्फेक्सन जाला भन्ने त्यो एउटा डर हुन्छ। अनि रेस्ट पनि एकदम जरुरी छ। जस्तो उनीहरूलाई अब मैले अरू बेला जस्तै काम गर भन्ने पनि कुरा आउँदैन, घर परिवारले पनि याद गर्नुपर्ने कुरा हुन्छ।
कि अलिकति आराम पनि गर, राम्रोसँग खाऊ, टाइममा गर, अनि व्यायाम गर होइन, अलिकति भनौँ न यताउता घुम्ने वकिङ गर्ने भनौँ त्यसरी, अनि अलिकति साथ एक्सर्साइज पनि गर्ने, त्यसरी चाहिँ नि उनीहरूलाई अहिले रुटिन एउटा बनाइदिनु राम्रो हुन्छ। खासमा डाक्टर साहब यो गर्भवती महिलाहरूलाई चाहिँ कोभिड सङ्क्रमण भयो भने मिसक्यारेज हुने सम्भावना हुन्छ कि हुँदैन? अब त्यो एक्ज्याक्टली तथ्याङ्कमा त केही देखेका छैन, अहिलेसम्म गर्दै पनि छन् होइन। अब गर्भवती महिला एक्सपायर त भएको छ, तर गर्भवती अब यो अबर्सन त्यसैले हो वा होइन, किन अहिलेसम्म मैले यसो हेर्दाखेरि जुन पोजिटिभ केसहरू आइरहेछ नि पोजिटिभ, उनीहरूको चाहिँ नि राम्रै छ, त्यस्तो प्रब्लम चाहिँ देखाएको छैन। तर हुनसक्ला अब यो स्टडी गर्दै गयो भने अझ थाहा पनि पाउँछ कि कुनै भाषा उनीहरूको टेस्ट नभएको पनि होला, त्यो जुन एबर्सनहरू भयो त्यो कारणले पनि भएको हुनसक्छ। तर सम्भव बच्चाहरू त राम्रैसँग जन्मिरहेछ अहिलेसम्म। कोभिड सङ्क्रमणको समय छ, यहाँहरूले अब बिरामीलाई त नजिकबाटै हेर्नुपर्ने अवस्था पनि हुन्छ, यो समयमा कसरी बिरामीहरूलाई चेकअप गराइरहनु भएको छ? अब गर्नै पर्छ, हामी त पछि हट्ने कुरा आएन के अरे, अगाडि नै बढ्छौँ, अनि बरु पोजिटिभ आएर हेर्दै भने पनि हेर्नै पर्ने हुन्छ। अब हामी आफ्नो प्रिकसन चाहिँ लिन खोज्छौँ, सकेसम्म हुन त प्रिकसनले पनि इन्फेक्सन त भइ नै रहँदो रहेछ, भन्दाखेरि हामी आफ्नो पिपी लाउने होइन, भाइजर लाउने, मास्क लाउने, त्यसरी गर्छु, सेनिटाइजर युज गर्ने, अब इभन पेसेन्टहरूलाई पनि उनीहरू सेनिटाइजर दिने होइन, उनीहरूले अब उनीहरू समेतलाई पनि बुझाउँछौँ कि त्यस्तो अलिकति बजारमा नजानु, धेरै घुमघाम बजार किनमेल नगर्नु, अलि आइसोलेट भएरै बस्नु राम्रो हुन्छ। उनीहरूलाई पनि प्रिकसन बताउनु त जरुरी छ। अब हामीले आफ्नो प्रिकसन लिन्छौँ, उनीहरूले आफूले हो भन्छु। अब त्यतिमा कति उनीहरूले गरिरहेछ त्यो थाहा हुँदैन, अब हामी कति प्रोटेक्टेड छ त्यो पनि थाहा छैन, किन कति इन्फेक्सन त भइ नै रहेछ, नभएको पनि छैन। यहाँ अहिलेसम्म उपचारको क्रममा, उपचार गराउँदाको क्रममा चाहिँ आफूलाई चाहिँ सङ्क्रमित हुनुभएको छ कि छैन? म चाहिँ नि आइसोलेसनमा बसेको छु, इन द सेन्स द्याट हाम्रो डक्टर्सहरू स्टाफहरू चाहिँ नि इन्फेक्सन भएको थियो अलि बाहिरको, अनि उनीहरूको अब नजिक त गइयो होइन, जाँदाखेरि आफू पनि अलिकति क्वारेन्टाइनमा पनि आइसोलेसनमा बसेँ, क्वारेन्टाइनै भनौँ न, क्वारेन्टाइनै बसेँ, इन्फेक्सन त भएन तर क्वारेन्टाइनै बसेँ। डाक्टर साहब छ नि, जस्तै अब गर्भवती महिला अथवा अरूलाई पनि होइन कोभिड सङ्क्रमण भयो भने चाहिँ त्यो बेला होइन आइसोलेसनमा बस्नुपर्दा चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ? एक्चुअली उनीहरू मेन त मेन्टल ट्रमा एकदम हुन्छ उनीहरूलाई होइन, साइकोलोजिकल त सबैलाई यो कोभिड भनेको त समथिङ टेरिबल भन्ने जस्तो एउटा त डर छ नै, त्यही भएर त उनीहरूले बुझाउनुपर्छ होइन, हामीले चाहिँ राम्रोसँग केयर गर्नु पऱ्यो, राम्रोसँग खानपिन गर्नु पऱ्यो, केही हुँदैन, राम्रो भइहाल्छ भने उनीहरूलाई साइकोलोजिकल सपोर्ट एकदम जरुरी छ। तर हामी कहाँ त त्यही हो, ए बाबा उसलाई भयो त अब उसलाई छुनु हुँदैन, उसको नजिक जानु हुँदैन, छुनु त किन छुनु र, त नजिक पनि जानु हुँदैन, बोल्न पनि हुँदैन, यो एकदमै अछुत बिरामी हो भन्ने त्यस्तो गर्छ नि। लाइक इभन भनौँ भने हामी डक्टरले कतिजनाले त घरबाट नआउने भन्छन्, अब इभन रिलेटिभ्सले पनि हामीलाई अलि अलगै राखेको छ, अब त्यो पनि बुझेको छु, ल ठिकै छ उनीहरूले हामीलाई अलग भइहाल्यो भनेर छोडिदिन्छु। तर त्यो फिल चाहिँ हुँदो रहेछ, ए हामी डक्टर भएकोले या मेडिकल पर्सनल भएकोले हामीलाई नजिक आउन नदिएको रहेछ, उनीहरूलाई इन्फेक्सन होला भनेर। तर हुन त उहाँहरूले पनि भोलि पऱ्यो भने त हामी नै चाहिन्छ क्या, अनि त्यो हिसाबले चाहिँ नि त्यो हो, अब सम्म आइसोलेटेड त्यो किसिमले बसिन्छ। डाक्टर साहब यो आमाको दुध अमृत समान भनिन्छ होइन, खासमा यो आमालाई चाहिँ कोभिड सङ्क्रमण भयो भने उहाँले बच्चालाई स्तनपान गराउन मिल्छ कि मिल्दैन? त्यो चाहिँ मिल्छै भन्ने छ, अब मिल्छै भन्ने छ इन द सेन्स द्याट बच्चालाई त नर्मली जन्मेपछि उनीहरूले कोभिड देखेको छैन होइन, तर हो त्यो इन्फेक्सन हुने किसिमले बस्यो भने त बच्चालाई पनि हुनैसक्छ। स्तनपान गराउन मिल्छ किन दुधबाट आउने होइन त्यो इन्फेक्सन, तर त्यही हो मदरलाई चाहिँ अलिकति कभरअप गरेर भनौँ, मास्क लाएर सेनिटाइजर लाएर अनि दुध पान गर्न दियो भन्ने त्यो एउटा तरिका छ। अब अर्को जस्तो कि एउटा अर्को पनि तरिका निकालेर त बक्सबाट भनौँ न ब्रेस्ट स्तनपान गराउने, आइसोलेसन गरेर जस्तो सेनिटाइजरहरू गर्छ, यो पिसिआर गर्छ नि, त्यो किसिमले नि ब्रेस्ट चाहिँ त्यो होल जस्तो बनाएर त्यहाँबाट बच्चा बाहिर होस्, मदरभित्र होस्, बक्सभित्र, अनि बच्चाले दुध बाहिरबाट खाने त्यो पनि सिस्टम गरेको छ। प्लस केही पनि हुँदैन सँगै खुवाएर केही पनि हुँदैन सँगै राखेको हुन्छ भन्ने पनि छ, या भनौँ न दुध मात्रै खुवाएर अलग राखिदिने त्यसरी पनि छ। तर उनीहरूलाई हतपत इन्फेक्सन प्रिकसन लियो भने इन्फेक्सन हुने चान्स छैन। अब केयरै गरेन, मासै लाएन, जथाभावी खुवायो भने त उसलाई बच्चालाई पनि हुनसक्छ। यही सन्दर्भमा मैले कोभिडभन्दा अलिकति फरक कुरा गर्न चाहेँ डाक्टर साहब, अहिले कतिपय आमाहरूले चाहिँ बच्चाहरूलाई दुध खुवाउन नमान्ने होइन, नखुवाउन पाए हुन्थ्यो भने जस्तो पनि गर्ने अवस्था छ होइन, खासमा बच्चाहरूलाई दुध नखुवाउँदा आमालाई कतिको असर गर्छ?
आमाले असर भन्दाखेरि के भन्छ एउटा त ब्रेस्टको प्रब्लम हुनसक्छ त्यो बेलामा अब इन्फेक्सन त्यो गानिएर आउँछ नि इन्गर्जमेन्ट हुन्छ त्यसले गर्दा इन्फेक्सन हुनसक्छ एप्सिस बन्न सक्छ त्यो तत्काल त्यो कुरा हो होइन अरू त इमिडिएटली होइन अरू साइकोलोजिकल भनौँ न एउटा इमोसन बच्चासँग जो एउटा बन्डिङ हुन्छ नि त्यो बन्डिङमा अलिकति कम हुनसक्ला होइन दुधै नखुवाएर आफ्नो काममा हिँडा गऱ्यो भने त त्यो जुन एफेक्सन एउटा दुध खुवाएर हुन्छ त्यो एफेक्सन कम होला कि भन्ने त्यो एउटा सम्भावना त्यो पनि छ अनि लङ रनमा भन्छ कि ब्रेस्ट फिड नगरेको ब्रेस्टको क्यान्सर हुने चान्सेस अलि बढी हुन्छ भन्ने पनि छ त्यसै देखिन्छ पनि भनेपछि त्यही त राम्रो होइन ब्रेस्ट फिडिङ गरेको राम्रो तर आजकल आई थिङ्क एक टाइम थियो जब कि नमन पर्ने अहिले मैले हेर्दाखेरि पेसेन्ट सबैले खुवाउनु मन लाग्छ सबैले ब्रेस्ट मेरो आएन मेरो दुध आएन भन्ने छ उनीहरूलाई फिड गराउनै मन लाग्छ सक गराउनै मन लाग्छ के कारण होला खास त्यो कतिपय आमाहरूको चाहिँ दुध आउँदैन नि के कारण कस्तो धेरै कारण हुन्छ कोही त साइकोलोजिकल पनि हुन्छ एउटा त टेन्सन बच्चा पाउने कुरा नि एकदम टेन्सन छ पाउँदाखेरि पनि टेन्सन हुन्छ पाएपछि त बच्चा हेर्दा पनि टेन्सन हुन्छ कि यत्रो बच्चा मैले कसरी स्याहार्ने त्यो एउटा साइकोलोजिकल त्यो टेन्सन हुन्छ अनि अर्को कुनै मेन्टल कुनै अपसेट केही होला घरमा त्यो एउटा हुनसक्छ कसैको चाहिँ ब्रेस्ट त्यो मिल्क बन्न सक्दैन कसैको त ब्रेस्टको सेप साइजले या ग्ल्यान्ड्सहरू प्रपरली डेभलप नगरेको पनि हुनसक्छ कोही चाहिँ नि अल्छी पनि हुन्छ राम्रोसँग खुवाउँदैन यसो भोक लाग्यो बच्चालाई कि अर्को खाइ गर्दा गर्दा उसको ब्रेस्ट मिल्क नै सुकेर जान्छ भन्दा त्यो अल्छी गरेर पनि हुनसक्छ या दुखेर भनौँ न फिड गराउन सक्दैन त्यो कारणले हुनसक्छ अहिलेको समयमा चाहिँ होइन महिलाहरूले कतिपय महिलाहरूले त ठ्याक्कै यो समयमा गर्भयोजना गर्छु भनेर एउटा योजना बनाइराखेको पनि हुनसक्छ होइन र कोभिडको कारणले रोकिएको पनि हुनसक्छ नि यो बेलामा गर्भयोजना चाहिँ गर्ने कि नगर्ने त यसो छ कि अब 80सम्म त सर्ट टर्म त होला नि भन्ने थियो होइन अहिले नगरौँ है नगरे हामीले पनि नगर नै भन्थे नगर अहिले यो टाइम कटोस् न भन्थे तर यो कतिसम्म छ थाहै भएन कतिसम्म योजना नगर भन्ने त्यो पनि थाहा भएन होइन भ्याक्सिन आयो भन्छ अब आएपछि युज गरेपछि कतिको इफेक्टिभ छ होइन त्योमा भर पर्छ त्यही भएर अब नगर्नेहरू गराएछ नि अब गर्नेहरू गर्छु भनेपछि अब कोभिड छ यु नो इट भन्ने खालको हुन्छ अब उनीहरू प्रोग्रेसमा गइरहेछ तर राम्रो पनि भइरहेछ त्यस्तो प्रब्लम छैन तर त्यही हो कतिजनाको अहिले त म्याक्सिमम् पोजिटिभ आइरहेछ प्रेग्नेन्टहरू आउँछ मेरो त पोजिटिभ आयो भन्दै आउँछ कि अब रेस्ट गरेर 2 हप्ता भन्छु त्यसरी के अनि हेरिदिरहेछ त्यसै गरेर जस पोजिटिभ आए पनि उहाँहरूलाई कुनै समस्याहरू त्यति धेरै आएको छैन धेरै असिम्टोमेटिक हुन्छ कि उनीहरूले केही फिलै हुँदैन कसैलाई अलिकति खसखस गराए हुन्छ कसैलाई अलिक खोकिला हुन्छ त्यतिमै उनीहरूको पोजिटिभ देखाइरहेछ कसैको अलिअलि फिभर छ कसैलाई के मलाई केही भएकै होइन रहेछ हुनै सक्दैन भन्नेहरू पनि छन् अब छ अब एसिम्टोमेटिक पनि हुन्छ भन्ने छ भने रेस्ट गरेर नै के भयो त भन्छु अनि घरमा बस्छ अनि 10-12 दिन भएपछि 2 हप्ता भएपछि अनि चेकअप ल्याउँछ त्यसै डाक्टर साहब मैले बाँझोपनको कुरा गर्न चाहेँ होइन पछिल्लो समयमा चाहिँ अलिकति यो बाँझोपनाको सङ्ख्या चाहिँ बढेको छ भन्ने एउटा तथ्याङ्क पनि मैले पढेको थिएँ एक ठाउँ होइन खासमा यो बाँझोपना चाहिँ के कारणले बढेको छ अब एक त कसो भयो भने अहिले मान्छेहरूको त हस्पिटल र भनौँ न संस्थाहरू धेरै भइसक्यो अहिले जहाँ चेकअप गर्न जान्छ होइन पहिला एउटा डरले एउटा लाजले पनि जाँदैन थियो मान्छेहरू र त्यति थिएन पनि थियो तर पनि उनीहरू अगाडि बढ्दैन थियो अब अलिकति एजुकेटेड भइसक्यो सबै कन्सियस भइसक्यो होइन त जचाएर निको पनि हुँदो रहेछ नि भन्ने कुरा थाहा पायो त्यही भएर त्यो हिसाबले पनि अगाडि बढेछ अनि बढी देखाएको छ त्यो एउटा कारण अर्को कारण इन्फेक्सन रेट बढेको छ कि पहिलाभन्दा इन्फेक्सन रेट बढेकोले पनि यो बाँझोपन पनि बढेको छ त्यो कारण पनि छ कारण त धेरै छ इन्फेक्सन मात्रै त होइन तर इन्फेक्सनले गर्दा पनि अझ र चेकअप गराउन थाल्यो पत्ता लाग्यो कि यो कारणले पनि रहेछ भन्दाखेरि अब बढी देख्न थालेको डाक्टर इन्फेक्सन चाहिँ कस्तो इन्फेक्सनहरू अब नर्मली त्यो युट्राइनको इन्फेक्सन नै हुन्छ होइन अब हाइजिन हो सबभन्दा ठुलो कुरो हाइजिन भयो अब सेक्सुअल रिलेसनमा पनि भर पर्छ कुन टाइप हो मल्टी पार्टनर्स हो त्यो पनि हुनसक्छ अब अल दिस टाइप्सले गर्दाखेरि इन्फेक्सन रेट चाहिँ बढी हुने हो महिनावारीको पनि कुरा जोड्न चाहेँ होइन कतिपय अवस्थामा चाहिँ महिलाहरूलाई एकदमै त्यो 25-30 दिनमा महिनावारी हुने होइन कसैलाई चाहिँ 45 दिन होइन अझ अनियमित क्या कहिले कतिमा हुने खास के कारणले यस्तो हुन्छ अब यो रेगुलर हुने इरेगुलर हुनेमा फरक के हुन्छ भने अब हर्मोनको रोल धेरै छ त्यसमा होइन अब यो रेगुलर हुने नि हर्मोनले गरेर हर्मोन सबै मिलाएछ भने रेगुलर हुने हो अब त्यसमा के हर्मोन नमिले अब मेल हर्मोन पनि छ फिमेल हर्मोन पनि छ सेक्स हर्मोन्सहरू हुन्छ नि त्यसको कुनै लेभल मिलेन भने इरेगुलर हुने त्यो त्यसले गर्दा ओभुलेसन हुँदैन अन्डा निस्किँदैन अनि त्यसले गर्दा झन् इरेगुलर भइरहेको हुन्छ यो सबै हर्मोनको कारणले हो इरेगुलर हुने डिलेड हुने ढिलो हुन्छ कसैको
गडबड हुन्छ, कसैको वर्ष दिन पनि हुँदैन, कसैको 2-3 महिना हुने त्यस्तो पनि हुन्छ। यो सबै हर्मोनको रिलेटेड हुन्छ। त्यही त भनिन्छ नि यो महिनावारी चाहिँ तलमाथि भयो भने उनीहरूको चाहिँ बच्चा नहुने सम्भावना हुन्छ भनेर पनि सुनिन्छ। वास्तवमा के हो सत्य? यो के हुन्छ भने अब त्यही हो हर्मोन भने नि, यसमा थाइरोइड हर्मोनको पनि धेरै रोल छ। आजकल त थाइरोइड पनि एकदम गरिन्छ नि होइन। अब यो बच्चा नहुने किन हुन्छ भने हर्मोनको सेट मिलेन होइन, त्यो लेभलहरू मिल्न पर्छ नि होइन। त्यो मिलेन भने अन्डा निस्किँदैन। अब अन्डा छ भने अन्डा निस्कनु पऱ्यो नि होइन। त्यो अनि त्यो अन्डा नै निस्केन भने त गर्भवती हुने चान्सै भएन होइन। त्यही भएर चाहिँ नि प्रपरली चेकअप गरायो, हर्मोन लेभल मिलायो, अनि अन्डाहरू डेभलप हुन थाल्यो भने त्यो हुँदैन भन्ने मान्छे पनि हुन थाल्छ नि। त्यो त खासमा यो महिनावारीकै समयमा कुरा गर्नुपर्दा महिनावारी भएको बेलामा एकदमै धेरै पेट दुख्ने पनि हुन्छ, कसैलाई चाहिँ सामान्य हुन्छ। खास के कारणले त एकदमै धेरै पेट दुख्ने चाहिँ के कारणले हुन्छ? अब यो पनि हर्मोनै कुरा आउँछ फेरि होइन। कसैको चाहिँ नि साधारण यो साधारण के बेस गरी दुख्छ, तर त्यसलाई नर्मलै मानिन्छ। यो प्राइमेरी डिस्मेनोरिया भन्छ हामीले, यो चाहिँ नर्मलै हो। तर कहिले त्यो यो पाठ्यक्रममा केही ट्युमर हुन्छ, प्रब्लमहरू हुनसक्छ। त्यसले हुने फेरि अर्को हो फेरि। त्यही भएर चाहिँ नि अब सिम्पल हो कि केही कारणले हो त्यो चाहिँ पत्ता लगाउनुपर्छ। दुख्छ नि महिनावारी सबैलाई दुख्छ भन्ने कुरा छ नि होइन। कसैलाई एकदम धेरै दुख्छ त्यही पनि केही कारण हुँदैन, त कसैले चाहिँ केही कारण हुन्छ, त्यो ट्युमर हो कि केही प्रब्लम हो कि या इन्फेक्सन केही छ कि भन्ने त्यो चाहिँ नि एक्सक्लुड गर्न चाहिँ पर्छ। त्यही त कसैलाई त भोमिटिङ हुने गरी एकदमै त्यो लास्टमा केही नसकेर पेनकिलर खानुपर्ने अवस्था पनि हुनसक्छ होइन। त्यो पेनकिलर खाँदा चाहिँ असर गर्छ कि गर्दैन? त्यो केही पनि हुँदैन। धेरैको त्यो धारणा रहेछ कि पेनकिलर खानु सहेर बरु बस्छ गरेर बस्छ होइन, कामसाम सबै छोडिदिन्छ, पढाइ सबै छोडिदिन्छ, तर औषधि खाँदैन। तर मैले भन्छु कि अब हामी सबैले त्यही भनेको छु कि त्यो यु क्यान ह्याभ मेडिसिनहरू खान मिल्छ, मेडिसिन खाने रिलिफ हुने, अनि त्यस आफ्नो नर्मल लाइफ त अगाडि बढाउनु पऱ्यो नि होइन। त्यसले गर्दाखेरि त ह्याम्पर हुन्छ, त्यही भएर औषधि खाएर केही फरक पर्दैन। डाक्टर साहब अब हाम्रो नेपालीहरूको उसमा त कतिपय चाडबाड आउँछ के आउँछ होइन, त्यो बेलामा चाहिँ महिनावारी हुनु हुँदैन भनिन्छ होइन। र कतिपय मान्छेहरूले त एकदमै धेरै त्यो महिनावारी पर सार्ने औषधिहरू खाने गरेको पनि पाइन्छ होइन। यसले चाहिँ महिलाहरूलाई कतिको असर गर्छ? एक्चुअली आइडियली खान त हुँदैन, तर के गर्ने कल्चरमा बसेको मान्छेहरूलाई गाह्रै हुन्छ घरमा होइन। आफू त्यो यस्तो बानी भइसक्यो बच्चादेखि त्यो आफूलाई पनि हुन्छ कि ऊ गरियो कि मैले छुनु हुँदैन भन्ने कुरा। तर चाहिँ नि त्यो त होइन, यो त फिजियोलोजिकल कुरा हो, बडीबाट हुने एउटा नर्मल ब्लड हो नि। जुन ब्लड हामीले यहाँ काटेर आउँछ त्यही ब्लड निस्किने होइन। तर त्यो चाहिँ नि अहिले अझ पनि मान्छेले एक्सेप्ट गर्न सकेको छैन, अलि अलगै पारिदिन्छ। तर औषधि सकेसम्म नखाएको त राम्रो। अब अलिअलि खाएर केही खराबी चाहिँ गर्दैन गर्नु, तर इरेगुलर चाहिँ इरेगुलर भइदिन्छ त्यो चाहिँ त्यो बेलाको लागि। त पछि फेरि ठिकै हुन्छ। त्यही पनि एक्स्ट्रा औषधि त नखाएको त राम्रो। अब के गर्ने, सिचुएसनले अलिअलि खुवाइदिन्छ मान्छेहरूले। महिनावारीको समयमा चाहिँ के कुरामा एकदम विशेष गरी ध्यान दिनुपर्ने हुन्छ? महिनामा एक त खानपान पनि एकदम जरुरी छ। अलिकति हेल्दी फुड त्यो कुनामा राखिदिन्छ मान्छेले, खाना दिँदैन होइन, त्यो सिम्पल खानाहरू दिन्छ त्यो होइन। अलि हेल्दी फुड खाने, अझ राम्रोसँग खाने, किन ब्लिडिङ हुने गर्दाखेरि त्यो मान्छे विकनेस पनि हुन्छ, आफ्नो नर्मल ब्लड गइरहेछ। त्यही भएर खाना चाहिँ एकदम राम्रोसँग डायटहरू दिनुपर्छ उसलाई, दुध फलफुल माछा मासु के खान्छ होइन, प्रपर टाइममा खाना दिनु पऱ्यो। अनि अर्को चाहिँ हाइजिन एकदम जरुरी छ, उसले मेन्टेन गर्नुपर्छ हाइजिन। सफा सुग्घर एकदम जरुरी छ, आफ्नो ड्रेस चेन्ज गर्ने, सफा सुग्घर गर्ने, नुहाइ धुवाइ गर्ने, यिनीहरू एकदम जरुरी छ होइन। साइकोलोजी सपोर्ट, कसैलाई एकदम डिप्रेसन पनि जान्छ त्यो बेलामा, त्यो साइकोलोजीको सपोर्ट एकदम छ। अनि खानपिन त पनि रेस्ट पनि जरुरी छ। फेरि कोही चाहिँ त अब पिरियड भएको छ बाहिर पठाइदिन्छ, बाहिरको काम गरे गर्छ, त्यो पनि होइन होइन। उनीहरूलाई पनि रेस्ट चाहिन्छ, विकनेस हुन्छ। ब्लिडिङ भनेको मतलब त आफ्नो बडीको ब्लड गइरहेछ, अन्त उसलाई त रेस्ट पनि चाहिन्छ, टाइममा खाना चाहिन्छ, अनि हाइजिन मेन्टेन, अनि मेन्टल सपोर्ट पनि चाहिन्छ, साइकोलोजिकल सपोर्ट पनि चाहिन्छ। त्यही त डाक्टर साहब, अब यो महिनावारी भएको बेलामा एकदमै धेरै ब्लड जाने होइन, कसैलाई त जुनै समयमा पनि के एकदमै धेरै ब्लड जाने हुन्छ, त्यो चाहिँ के गर्न सकिन्छ? त्यसको चाहिँ उपचारहरू के छ त? उपचारहरू हुन्छ। त्यही भएर पहिला त एउटा त हेर्नु पऱ्यो। अब यङ केटीको भर्खर जुन पिरियड भएर अलि टाइम भएको छ, उनीहरूको पनि धेरै यति धेरै जान्छ कि उनीहरूलाई त ब्लड दिन पनि सिचुएसन आइदिन्छ कि त्यो टाइम। अनि फेरि एउटा चाहिँ नि अब बिचको टाइममा हुन्छ कि नर्मल यङ एज भएको मान्छे, मिडल एज भनौँ न 20-22, त्यो बेला पनि जान सक्छ, त्यो डिफ्रेन्ट कारणले हुन्छ। अनि 40 एज भएपछि अनि त्यो एजमा फेरि अर्को कारणले पनि जान सक्छ होइन, 40 to 50 एजको। त यो यही हेर्नुपर्छ। अब बढी
रगत जान्छ भने मेबी हामीले ब्लडै दिनुपर्ने हुन्छ या कुनै हर्मोन दिएर सिम्पल हामी पहिला त आइरन साइरन दिएर हेर्छौँ अनि अरू औषध ट्रान्जेमिक एसिडहरू छ कि त्यसो दिएर हेर्छु त्यसले पनि भएन भने हर्मोनै दिनुपर्ने सिचुएसन आउँछ अब हर्मोनले पनि भएन कन्ट्रोलले भएन भने कहिले ब्लड दिनुपर्छ अनि सर्टन एजमा त हामीले चाहिँ पाठेघरको सफा पनि गर्नुपर्छ क्युरेटै भन्छौँ नि त्यो चाहिँ क्युरेटै गर्नुपर्छ अब यो सबै गर्ने अगाडि चाहिँ हामी इन्भेस्टिगेसन गर्ने हो केही प्रब्लमले ब्लडको प्रब्लम केही छ कि कुनै ब्लडको डिजिज पनि हुनसक्छ या युट्रसकै केही प्रब्लम छ कि या अरू हर्मोन थाइरोइड अरू फिमेल हर्मोन्स या अरू हर्मोन्सको पनि केही प्रब्लम छ कि कुनै डिजिज छ कि त्यो पनि एक्सक्लुड गर्नुपर्छ अनि त्यो अनुसारले अगाडि बढ्ने हो महिनावारीसँग जोडिएर चाहिँ गर्भ बस्ने नबस्ने कुरामा कुनै सम्बन्ध हुन्छ कि हुँदैन अब त्यही हो इरेगुलर पिरियड हुन्छ महिनावारी नै हुँदैन भने मैले भने नि त्यसमा चाहिँ नि एग्स बन्दैन अन्डै बनेन भने त नहुनु पनि चान्सेस हुन्छ अलिकति डर त भइहाल्छ तर ट्रिटमेन्ट गर्दा गर्दा त्यो पनि राम्रै हुन्छ अब कसैको महिनावारी भएन कसैको त पाठेघरै नहुन पनि सक्ला होइन अनि उनीहरूले पहिला त उनीहरूले पनि थाहा हुँदैन मेरो महिनावारी मात्रै भएन भन्ने हुन्छ त कसैको पाठेघर बनेको हुँदैन कसैको त्यो एरिया कुनै पनि बने हुँदैन या पाठेघरै छैन कसैको पाठेघर छ त एरिया नै छैन कसैको ओभरीहरू हुन्छ त ओभरी चाहिँ स्ट्रिक ओभरी भन्छ पातलो मात्रै हुन्छ अन्डा निस्किने खालको हुँदैन हर्मोन निस्किने खालको हुँदैन यस्तो कारणहरू पनि पत्ता लगाउँदै गयो भने यो प्रब्लम छ भन्ने हुन्छ त्यो हिसाबले बच्चा होला नहोला त्यसै आइडेन्टिफाई गर्नुपर्ने हुन्छ गर्भवती महिलाहरूले चाहिँ कस्तो प्रकारको खानपान अनि जीवनशैली अपनाउनु पर्ला लाग्छ घरमा त धेरै ध्यान दिनुपर्छ अब एक्चुअली त्यति दिनु त आफूले पनि दिँदैन अरूले पनि दिँदैन होइन त उनीहरूले खानपानमा त एकदम ध्यान दिनुपर्छ फर्स्ट 3 months एकदम गाह्रै हुन्छ एकदम भमिटिङ हुन्छ खाना मन पर्दैन गनाउँछ होइन त्यही उसलाई के मनपर्छ उसले आफूले चाहिँ माग्दैन भने घरको मान्छेले याद गर्नुपर्छ यो कुरामा चाहिँ उसलाई के मनपर्छ त्यो ल्याएर दिने कसैले त एउटा यही कुरा मात्रै मनपर्छ कसैले भात हेर्नै सक्दैन कसैले चाहिँ रोटीहरू मात्रै मनपर्छ कसैले फलफुल मात्रै खाने तर त्यही मिलाइ अब सागपात दियो अलिअलि मिलाइ खाना दिनुपर्छ अनि तर दिनुपर्छ यिनीहरू एकदम सकेसम्म उसले खाइदियोस् हरियो सागपात खाइदियोस् दुध खाओस् माछा मासु खाओस् या प्रोटिन मात्रा खाओस् होइन त्यो खाने पानी अलिक बढी खाने फ्रुट्सहरू खाने नट्सहरू यो सबै छ नि आमन्ड्सहरू भयो यिनीहरू चाहिँ अलिक काजु किसमिसहरू त्यो खायो त्यसै गर्ने अब 3 महिनापछि त उसले आफूले पनि खान मन लाग्न थाल्छ अनि अलि मिलाएर उसले पनि यो होइन कि मलाई फुर्सद छैन भन्ने कुरा आउँदैन कोही त काम गर्ने हुन्छ घरमा काम गर्ने बाहिर काम गर्ने त उसले चाहिँ त्यो हेर्नु अब यसमा चाहिँ घर परिवारको रोल एकदम ठुलो छ कि अब कतिजना के हुन्छ घरमा म खान्न म हस्बेन्डमा ड्युटी काममा जान्छु काममा खान्छु भन्छ काममा पनि खाएको हुँदैन त घर परिवारले त्यो याद गर्नु यसले खायो कि खाएन त्यो याद गर्नुपर्छ उसलाई जबरजस्ती खुवाउने माया त गर्नै पर्छ त्यो बेला माया देखाउनै पर्यो घर परिवारले पनि अनि त्यो आफूले बढाउँदै जाने हो त्यसपछि खान पनि थाल्छ धेरै जस्तो खानै थाल्छ तर त्यही हो सकेसम्म बजारको अननेसेसरी कुराहरू नखाए जङ्क फुड्सहरू नखाएको राम्रो हुन्छ हेल्दी फुडहरू घरमा वेल कुक्डहरू फ्रेस फुडहरू त्यो राखेको फ्रिजमा राखेको कुरा झिकेर त्यस्तो चाहिँ खाने बानी नगरेर फ्रेस पकाएको खाना खाएको राम्रो हुन्छ नर्मली 4 टाइम हो भन्ने अनुसार अब उसले 4 टाइम खान कति खान सक्छ नभए एटलिस्ट बिच बिचमा अलिअलि खाइदियोस् त्यसरी खाने हो एकैचोटि खान त्यो सबैले खाऊ भनेर यति लमसम लिएर खान जरुरी छैन ठिक्क खायो एकछिनपछि फेरि खायो त्यो गरे पनि त्यो उसको आफ्नो डिजायर अनुसारै गर्नु राम्रो हुन्छ 9 महिनाको अवधिभरमा चाहिँ महिलाहरूले कति चाहिँ अनिवार्य बढ्नै पर्ने हुन्छ तौल होइन 10-11 केजीसम्म भन्थे त्यतिसम्म बढ्नुपर्छ अहिले त 7-8 केजी भए पनि ठिकै छ भन्ने कुरा आउँछ तर बढ्छ मान्छेहरू त 11-12 केजी बढिहाल्छ जे असर गर्दैन डाक्टर साहब एउटा बालिकाले होइन जन्मेदेखि बच्चा बाल्य अवस्थादेखि चाहिँ अन्तिमसम्म आफ्नो स्वास्थ्यको कस्तो कुरामा ख्याल गर्नुपर्ने हुन्छ स्वस्थ रहनको अब सबभन्दा इम्पोर्टेन्ट त्यही हो अब नेपालको नागरिक हुन लाग्छ होइन ठुलो भएपछि उही त हो नि अहिले बच्चा मात्रै भन्छौँ तर त्यही मान्छे भोलि त देश चलाउने पनि हुनसक्छ होइन त्यही हिसाबले त्यही नि घर परिवारले ध्यान दिनुपर्छ बच्चाले त्यति याद त हुँदैन होइन त उसलाई चाहिँ राम्रोसँग खाना दिने एउटा छोरा छोरी होइन आजकल त त्यति फरक गर्दैन पहिला फरक गर्थ्यो त उनीहरूलाई इक्वल खाना दिउँ दुध दिउँ फलफुल दिउँ होइन राम्रोसँग खाना दिनुपर्छ त्यो टाइमली दिनुपर्छ हाइजिन मेन्टेन गर्न सिकाउनुपर्छ सानो बेलादेखि अनि सर्टन एज पिरियडहरू भइसक्छ महिनावारी सुरु भइसक्छ त्यसपछि अझ हाइजिन मेन्टेन गर्ने त्यो बेला अझ खाना राम्रोसँग खाना दिनुपर्ने हुन्छ डायट राम्रोसँग खाने बेलाको दुधहरू खायो गेडागुडी खायो फलफुल खायो त्यो चाहिँ सिकाउनुपर्छ अनि त्यसपछि अलिक ठुलो भएपछि त बिहा गरिदियो बिहा गरेपछि अझ घर परिवारले सबैले पनि हेर्न पर्यो त्यो डायट
अझ मिलाउनु पऱ्यो सो द्याट प्रेग्नेन्सी भएपछि अझ डायट राम्रोसँग होस्, जिउ राम्रो बलियो होस्, बच्चा दिँदाखेरि बच्चा राम्रो होस्, उसले पाउँदाखेरि पनि हेल्दी होस्, बच्चा पनि हेल्दी होस्, आमा पनि हेल्दी होस्, त्योसम्म चाहिँ नि जानुपर्छ। अनि यति मात्रै पनि होइन, यो सर्टन एजबाट जुन खाँदै जान्छ अलि मेनोपज महिना रोक्ने एज हुन्छ, त्यो बेला पनि बलियो हुनु पऱ्यो। त्यसो बुढेसकालमा त अब हड्डी खिने यसो हुन्छ, तर पहिला जुन खाएको छ राम्रोसँग त्यो चाहिँ पछिसँग अलि मेन्टेन नै हुन्छ। त्यही भएर त्यो कन्टिन्युस मेन्टेन हरेक एजमा गर्दै जानुपर्ने हुन्छ। भनेपछि यहाँले महिनावारी रोकिने बेलामा भन्नुभयो, महिनावारी रोकिने बेलामा चाहिँ कसैलाई एकदमै धेरै रगत बग्ने होइन, बेहोसै हुने गरी रगत बग्ने, धेरै पेट दुख्ने, यो चाहिँ के कारणले हुन्छ? अब यो त रोक्ने त्यो हर्मोन जुन हुन्छ नि कम हुँदै जान्छ। जुन हर्मोन पहिला राम्रोसँग पिरियड गराइरहेको थियो, महिनावारी गराइरहेको थियो, अब यो रोक्ने एजमा त्यो घट्दै जान्छ, घट्दाखेरि महिनावारी कम हुँदै जान्छ। कसैको त्यो ब्यालेन्सै मिल्दैन, ब्यालेन्स नभए एकदम बढी हुन थाल्छ। अनि गर्दाखेरि कहिले त ब्लडै दिनुपर्ने अवस्था आउँछ, कहिले क्युरेटै गर्नुपर्ने अवस्था आउँछ, कहिले जति गरे पनि भएन भने पाठेघर हटाउनु पर्ने पनि अवस्था आउन सक्छ। यो सबै गडबड भएर यो त्यही त अलिकति एज हुँदै गएपछि कतिपय महिलाहरूको पाठेघर फालेको पनि सुनिन्छ नि। यही विभिन्न कारणले, कसैको इन्फेक्सनले एकदम दुःख द्याउने, कसैको चाहिँ यस्तो ब्लिडिङ हुन्छ कि जे गरे पनि कन्ट्रोल हुँदैन कि, नत्र भने महिना रोक्नु लाग्छ नि हेरौँ भन्ने एउटा सर्टन टाइम त हुन्छ, तर यस्तो अनकन्ट्रोल ब्लिडिङ हुन थाल्छ कि गर्नै सक्दैन। त धेरै जसो क्युरेट गरेर निको त भइहाल्छ, अनलेस कहिले ट्युमरहरू केही छ या कहिले पाठेघरमा केही गाह्रो भयो, सिस्टरहरू छ, त्यस्तो भयो भने निकाल्नै पर्ने सिचुएसन आउँछ। डाक्टर साहब, अहिले यो गर्भवती महिलाहरूको हकमा कुरा गर्नुपर्दा चाहिँ पछिल्लो समयमा नयाँ उपचार पद्धतिहरू चाहिँ कस्तो छन् त? महिलाहरूको यसो छ कि पहिला चाहिँ त्यति कन्सियस थिएन हामीहरू होइन, हाम्रो महिलाहरू पनि अनि त्यस्तो देखाउनै पर्छ भन्ने थिएन। तर अब चाहिँ अलिकति कन्सियस भएछ कि होइन केही प्रब्लम थाहा पाउनेभन्दा पहिला त्यो बिग्रिहाल्यो भने त बिग्रिहाल्यो, थाहा पाउनुभन्दा पहिला यसो जेनरल चेकअप गराउँ होइन। अब आफूलाई भनौँ न ब्लिडिङै बढी भयो या महिनामा पेटै दुख्यो देखाइहाल्नु होइन, या ब्रेस्टकै प्रब्लम हुन्छ, कहिले अलि दुख्यो या केही गाँठो जस्तो लाग्छ टाइममै देखाउँ। यस्तो चाहिँ नि अलिकति पहिलाभन्दा कन्सियस भएछ गर्नु पनि पर्छ। कहिले केही नभए पनि एकचोटि देखाउनु राम्रो हुन्छ कि बाइचान्स थाहा नपाएकै नि त रोग आउँछ। या भनौँ न अब पाठेघरको प्रब्लम त धेरै छ, वाइट डिस्चार्जहरू हुन्छ होइन, तल्लो पेट दुख्ने खालको हुन्छ, या कहिले फोहोर पानीहरू आउन सक्छ, या महिनावारी बढी मात्रै पनि होइन, इरेगुलर ब्लिडिङ जुन हल्का बिचमा देखिरहेको छ, महिनावारी पनि हुन्छ, उता बिचमा अलिअलि ब्लड पनि देखाइराख्यो होइन, देखिराख्यो भने यस्तो कुराहरूको लागि पनि एक चेकअप गरौँ न के छ र, मलाई केही गाह्रो त भएको छैन तर यो प्रब्लम छ भनेर। यसो चाहिँ महिलाहरूले चाहिँ अलिकति आफ्नो शरीरको ध्यान बढी दिनु जरुरी छ, जुन कि अब पुरुषलाई त्यति थाहा हुँदैन नि महिलाले के भयो के भन्ने कुरा, त महिलाले आफ्नो हेल्थ आफूले बढी याद गर्नुपर्ने हुन्छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्ते, म डाक्टर विज्ञा शाह र म मनोचिकित्सक हो। अहिलेको कोभिडको महामारीमा हामी सबैजना मिलेर कोभिड-19बाट बच्न सक्छौँ। समयमा हात धुने, सामाजिक दूरी कायम गर्ने र मास्कको प्रयोगले हामी योसँग बच्न पनि सक्छौँ। जो कोरोनाबाट सङ्क्रमित भएको थियो र भएको छ उहाँहरूको मनोबल उच्च राख्नलाई हामीले हौसला प्रदान गर्न सक्छौँ। त्यस्तै गरी सामाजिक सञ्जालमा नकारात्मक न्युजहरू नफैलाएर र आवश्यक परेमा आफैले पनि आफ्नो तनाव व्यवस्थापन गरेर अनि आवश्यक परेमा परामर्श लिनलाई नडराएर हामी आफ्नो मानसिक स्वास्थ्यको ख्याल राख्न सक्छौँ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी हँ? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए, त्यही भएर पो स्कुल नआएकी?
मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सिर्जना पनि आइछन् त आज, अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनौ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। सम्पूर्ण जति पनि हेरिरहनु भएको छ दर्शकहरूलाई उहाँले मैले के अनुरोध गरेँ भने, यदि तपाईँ अस्पताल जानुहुन्छ, यदि डेन्टल हस्पिटल जानुहुन्छ या अन्य हस्पिटल जानुहुन्छ, यदि जाँदाखेरि नर्मली 2-3वटा कुरा, यदि नर्मली अहिले चाहिँ नर्मली कस्तो छ भने जाने बित्तिकै कुनै पनि व्यक्तिको चाहिँ एक त टेम्परेचर टेस्ट गरिन्छ, टेम्परेचर हेर्ने चलन छ। तर डेन्टल हस्पिटलमा चाहिँ अलिकति फरक। डेन्टल हस्पिटल चाहिँ नर्मली तपाईँले मुखलाई कुल्ला गर्ने र तपाईँले टेम्परेचर त टेस्ट गर्छन् नै, टेम्परेचर पनि टेस्ट गर्ने, त्यस पछाडि आएर मुख कुल्ला गर्ने। मुख कुल्ला गरिसकेपछि मैले भने कम्तीमा तपाईँ नर्मली पनि 5 चोटि, तर अस्पताल पस्नुभन्दा अगाडि तपाईँले 5 चोटि कुल्ला गर्ने, मजाले कुल्ला गरेर तपाईँ नर्मली तपाईँ भित्र जानुहुन्छ। तपाईँले मास्कलाई युज गर्दा हुन्छ, किनभने त्यहाँ कुनै पनि वेटिङमा पनि मान्छे हुन सक्छन्, कोही हुन सक्छन्। तपाईँ नर्मली त्यसबाट पनि तपाईँलाई प्रब्लम हुनसक्छ। त्यस कारणले आफ्नो मास्कलाई तपाईँ प्रयोग गर्ने। र डक्टरले पनि के गर्नुपर्दछ त भन्दाखेरि तपाईँ पेसेन्टलाई उपचार गर्दाखेरि कम्तीमा मास्कलाई लगाउने र फेस सिल्डलाई लगाउने, जसले गर्दाखेरि डक्टर पनि प्रोटेक्टेड हुन सक्यो र पेसेन्ट पनि प्रोटेक्टेड भयो। किनभने उसले डक्टर्सलाई भएको प्रब्लम पनि पेसेन्टका नजाने भयो र पेसेन्टको प्रब्लम पनि डक्टरले फेस सिल्ड अथवा मास्क लगाएको छ भने ती प्रब्लमहरू चाहिँ उसमा डाक्टरमा पनि नजाने भयो। त्यस कारणले दुईटै हिसाबले सेफ हुनसक्छ। त्यसैले डाक्टरले मास्क र फेस सिल्ड लाउन आवश्यक हुन्छ भने पेसेन्टले कम्तीमा डेन्टल उपचार गर्न जाँदाखेरि कम्तीमा डाक्टरका जानुभन्दा अगाडि कम्तीमा 5 चोटि कुल्ला गरेर जानुपर्छ। महिलाको शरीरमा पाठेघर रहनुपर्ने निश्चित ठाउँ छोडेर योनिबाट बाहिर आउनु पाठेघर खस्नु वा आङ खस्नु हो। यो समस्या किशोरीदेखि वृद्ध महिलाहरूमा देखिन सक्छ। पाठेघर खस्नुका कारणहरू कम उमेरमा विवाह गर्नाले, कम उमेरमा बच्चा जन्माउनाले, गर्भान्तर नगरी वर्षेनी बच्चा जन्माउनाले, बच्चा जन्मिसकेपछि चाँडै साल झरेन भने बल प्रयोग गरी साल निकाल्नाले, गर्भवती र सुत्केरी अवस्थामा राम्रो पोषण र स्याहार नपाउनाले, सुत्केरी अवस्थामा गह्रौँ भारी उचाल्ने र बोक्ने गर्दा र लामो समयसम्म निरन्तर खोकी लागिरहनाले हुन सक्छ। पाठेघर खस्दा देखिने लक्षणहरू: ढाड र कम्बर दुख्ने, टुक्रुक्क बस्दा, खोक्दा, बल गरेर कन्दा, भारी बोक्दा, हिँड्दा अप्ठ्यारो हुने वा तल योनिबाट केही डल्लो झरेको जस्तो हुन्छ, सेतो पानी बग्ने, खोक्दा हाँस्दा अलिअलि पिसाब चुइने, बाहिर निस्केको पाठेघर घाउ हुने, सङ्क्रमण हुने पनि हुन सक्छ। पाठेघर खसेको छ भने महिला स्वयंले लाज नमानी तुरुन्तै स्वास्थ्य संस्थामा गई सेवा र सल्लाह लिनुपर्दछ। दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रममा यहाँलाई। कार्यक्रम स्वस्थ जीवन यहाँहरूले दैनिक रूपमा हेर्दै आउनुभएको छ एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीमा फरक समयमा। अब एकैछिन एउटा असल अभ्यासको कुरा गरौँ। जब कोरोना भाइरसको महामारी फैलिन थाल्यो तब हरेक क्षेत्रले, हरेक तहले आफ्नो ठाउँबाट पहल गर्न थाले यसको नियन्त्रण र रोकथामका लागि। त्यसै क्रममा नेपालका स्थानीय तहहरूले गरेको पहल अर्थात् प्रयास पनि उदाहरणीय बन्यो। यसैको एउटा नमुना, यसैको परिणाम अहिले सक्रिय सङ्क्रमितको सङ्ख्या देशैभरि घट्दै गएको छ। सङ्घ र प्रदेश सरकारको प्रयासलाई स्थानीय तहले यसरी हातेमालो गरे जुन उदाहरण बन्न पुग्यो र प्रभावकारी पनि बन्दै गएको छ। त्यसै हुनाले गर्दा हामीले पछिल्लो समयमा धन्यवाद स्वरूप अनि अरूका लागि पनि एउटा सिकाइ स्वरूप ती स्थानीय तहका प्रयासहरूको बारेमा पनि जानकारी प्रदान गर्ने गरेका छौँ। त्यही क्रममा काठमाडौँ उपत्यकाकै एउटा स्थानीय तहको प्रयासको विषयमा आज हामी प्रस्तुत गर्दैछौँ। अर्थात् असल अभ्यासमा आज काठमाडौँ उपत्यका भित्रैको एउटा नगरपालिकाले गरेको अभ्यासको प्रसङ्ग एकैछिन। कोभिड-19 को बारेमा चाहिँ भनौँ न, नेपाल सरकारले 2076 चैत्र 11 गते जुन लकडाउन भयो होइन, त्योभन्दा अगाडि पनि हामीले चाहिँ चाइनाको वुहानमा जुन मक्सी भनौँ न
डिसेम्बर 2019 डिसेम्बरमा चाइनाको वुहानमा भइसकेपछि त्यसको अवेरनेस गर्ने कार्यक्रम पनि हामीले चाहिँ कागेश्वरी मण्डल नगरपालिकाले विद्यालयहरूमा होइन अब आमा समूह होइन यो स्वास्थ्य स्वयंसेविकाहरू सबैलाई चाहिँ अवेरनेस गराउने पर्चा छाप्ने काम गऱ्यौँ। चैत्र 11 गते लकडाउन भइसकेपछि हामीले चाहिँ यो सबैभन्दा कोभिडको पहिलो यो बागमती कलेजमा सबैभन्दा पहिला कागेश्वरी मण्डल नगरपालिकाको हाम्रो यो सनसिटी अपार्टमेन्ट कागेश्वरी मण्डल नगरपालिकाको वडा नम्बर 9मा बागमती कलेजमा सबैभन्दा पहिला 2077 वैशाख 1 गते हामीले हाम्रो नगर अस्पतालबाट त्यो आरडिटी टेस्ट गर्दा 3 जनामा पोजिटिभ देखियो होइन एउटै घरको। त्यसबाट हामीले उहाँलाई चाहिँ टेकु रेफर गर्यो। टेकु रेफर गर्दा 3 जना मध्ये 2 जनालाई पोजिटिभ देखियो र हाम्रो मुलपानी नगर अस्पतालबाट जो हामी चाहिँ निःशुल्क स्वाब सङ्कलन गर्छौँ PCR को लागि र त्यो टेकु पठाउँछौँ। अहिलेसम्म हामीले झन्डै 6500 जनाको PCR गऱ्यौँ होइन। अब तपाईँको आरडिटी हामीले 1344 गऱ्यौँ। अहिले आरडिटी बन्द छ र हामीले एन्टिजेन प्रविधिबाट पनि 184 जनाको चाहिँ जाँच गरेका छौँ। अहिलेसम्म कागेश्वरी मण्डल नगरपालिकामा चाहिँ तपाईँको यो कोभिडको सङ्क्रमित चाहिँ अहिले 1693 पुगेको छ वडा नम्बर 1 देखि 9 सम्म। त्यसकारण सबैभन्दा बढी 593 चाहिँ तपाईँको हाम्रो वडा नम्बर 9 मै देखिएको छ होइन। यो 4 जनघनत्व छ। अहिले चाहिँ कागेश्वरी मण्डल नगरपालिकामा चाहिँ अब सक्रिय सङ्क्रमित अहिले 200 मा झरिसकेको छ। त्यो सबै निको हुनुभएको छ होइन सक्रिय सङ्क्रमित चाहिँ। अब यसमा चाहिँ कस्तो भन्नु होला भने के अरे अहिले वडा वाइज गरेका छौँ र हामीले अहिले मङ्सिर 21 गतेदेखि विद्यालय पनि वडा नम्बर 6 र 9 बाहेक अरू स्कुलमा चाहिँ प्रत्यक्ष सिकाइबाट पठन पाठन गराउन सक्नेमा त्यो निर्देशन पनि दिएका छौँ। र कागेश्वरी मण्डल नगरपालिकाले अहिले चाहिँ हामीले तपाईँको क्वारेन्टाइनमा पनि 293 मान्छे राख्यौँ। अहिले पनि हामीको भनौँ न 55 जना बेड चाहिँ आइसोलेसनमा छ होइन। अहिले आइसोलेसन चाहिँ हाम्रो हस्पिटलमा हामीले कागेश्वरी मण्डल नगरपालिकामा शङ्करापुर नगरपालिका, गोकर्णेश्वर नगरपालिका, काठमाडौँ महानगरपालिकाको तपाईँको चाहिँ 32 नम्बर वडा, 6 नम्बर वडा होइन, इभन तारकेश्वरबाट पनि हामीका चाहिँ निःशुल्क त्यो चाहिँ सङ्कलन गर्न आउनु भएको थियो। र हामीले एकै दिनमा 379 जना भनौँ न ऊ पनि स्वाब सङ्कलन गऱ्यौँ। र त्यो चाहिँ सङ्घीय सरकार हामी टेकुमा लान्छौँ होइन। त्यो शुक्रबार टपिकलमा लान्छौँ। त्यहाँ चाहिँ त्यसको चाहिँ टेस्ट गरेर रिपोर्ट आउँछ होइन। त्यो हिसाबले हामीले गरिरहेका छौँ। र अहिले इमिडिएट कसैलाई चाहियो भने एन्टिजेन प्रविधिबाट त्यो काहीँ पनि लानुपर्ने आधा घन्टामा रिपोर्ट दिन पनि सक्छौँ हामी। र हामीले आइसोलेसन एकै दिन 30 जनासम्म परिराख्यौँ। अहिले 200-250 जना हामीले आइसोलेसन राखेर जुन चाहिँ उहाँहरूलाई औषधि उपचार गर्नुपर्ने पनि गरेका छौँ मुलपानी हस्पिटलबाट होइन। त्यो हिसाबले अहिले कागेश्वरी मण्डल नगरपालिकाले चाहिँ वास्तवमा कोभिडमा झन्डै 8 महिना भइसक्यो। कोभिडका साथसाथै अहिले हामीले तपाईँको के अरे विकास निर्माणका काम पनि गरिरहेका छौँ होइन। हाम्रो अहिले कोभिडमा हामीले खर्च पनि ट्रान्सपेरेन्सी गरेका छौँ। त्यो मध्ये अहिले सबै टोटल गऱ्यो भने 2 करोड 50 लाख खर्च भएको छ हाम्रो। 2 करोड 50 लाखमा चाहिँ तपाईँको 92 लाख रुपियाँ चाहिँ हाम्रो चाहिँ भनौँ न सङ्घ संस्था दाताबाट नगदै उठाएको छ। अब यसमा अहिले हामीले त्यो कोभिडको एउटा ट्रान्सपेरेन्सी गर्ने यो दाताहरूलाई सम्मान पनि गर्ने उहाँहरूले दिएको पारदर्शिता गर्ने भने एउटा चाहिँ त्यो बुकलेटै निकाल्दैछौँ होइन। उहाँहरूको जुन चाहिँ खर्च जसले जसले दिनुभएको छ त्यस कारण कोभिडमा भएको खर्च चाहिँ त्यही अहिले 2.5 करोडमा हामी पुगेका छौँ भनौँ न। त्यो हिसाबले अहिले चाहिँ हामीले अब त्यसमा पिपिसेटदेखि मास्कहरू सबै यो चाहिँ अब डे टु डे तपाईँको अहिले चाहिँ पहिला हामी हप्तामा 2 दिन PCR को स्वाब प्रदर्शन गर्थ्यौँ सोमबार र शुक्रबार मात्रै। अहिले चाहिँ आइतबारदेखि शुक्रबारसम्म प्रत्येक दिन हामीले गरेर सुविधा दिएका छौँ होइन। त्यो हिसाबले पनि कोभिडमा चाहिँ नगरपालिकाबाट नगरवासी कहीँ जानुपर्ने चाहिँ गरेको छैन। भिटिएम चाहिँ एउटाको पहिला त 300 पर्थ्यो, अहिले त तपाईँको 160 मा पनि आउँछ। त्यो भिटिएम अब त्योभन्दा पनि तपाईँको पिपिसेट मास अब त्यहाँ बस्नु पर्ने ल्याबको सबै गर्दाखेरि उहाँहरू चाहिँ त्यो काम गर्दाखेरि हाम्रो खर्च चाहिँ थुप्रै हुन्छ। तर त्यहाँ आउनेले चाहिँ अहिले पैसा तिर्नु पर्दैन। एकै अब नेपाल सरकारले चाहिँ सक्नेले पैसा तिर्ने भन्दा चाहिँ केही मान्छेले पैसा पनि तिरे होइन। र मैले चाहिँ के भनेको भने अहिले हामीले यो कन्ट्याक्ट ट्रेसिङ मार्फत जुन कोरोनाको चाहिँ सुरुदेखि हामीले जुन चेकअप गऱ्यौँ नि होइन, वैशाखदेखि अहिलेसम्म गर्दै आएको छौँ नि त। त्यो हिसाबले चाहिँ अहिले छिमेकी नगरपालिका भन्छु मैले। अब हाम्रो मध्यपुर ठिमी नगरपालिका होइन र यो चाहिँ बुढानीहरूमा जोड्दाखेरि चाहिँ उहाँहरूको 1800 2000 पुग्दाखेरि अब मध्यपुरको त 2500 पुगिसकेको थियो होइन। मैले तथ्याङ्क लिँदाखेरि त्यो रेसीमा चाहिँ हामी यहाँ कम छ। र मैले भन्नु खोजेको के भने यो जहाँ चाहिँ जनघनत्व बढी छ त्यहाँ चाहिँ बढी लेखिया छ होइन। जस्तो अब हाम्रो वडा नम्बर
एकमा भन्नुहुन्छ 22-24 जना मात्र छ होइन, कोहीमा 35 कोहीमा ऊ गर्छ, जतिको जनअनुरोध छ त्यस कारण त्यो हिसाबले अहिले गरिरहेका छौँ। नमस्कार, म डाक्टर मनबहादुर केसी, म मुटु रोग विशेषज्ञ हुँ र यहाँलाई अहिले यो जुन विश्वमा महामारी फैलिएको छ कोभिड-19 यसको बारेमा मलाई लागेको यहाँलाई सहयोगी हुन सक्ने केही बुँदाहरू राख्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यसलाई सकभर कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। यो कोभिड भन्ने समस्या तत्कालै हट्नेवाला छैन। यो समस्याबाट हामी कम्तीमा पनि 1-1.5 वर्षदेखि केही वर्षसम्म योसँग सँगै बाँच्नुपर्ने हुनसक्छ। त्यसो गर्दा यो समस्याबाट डराएर तर्सेर भागेर होइन, यसलाई डटेर सामना गर्नुपर्छ। डटेर सामना गर्ने हाम्रो मुख्य अस्त्र भनेको एउटा मास्क हो। मास्क अनिवार्य लगाऊँ र राम्रोसँग लगाऊँ, नाक मुख छोपिने गरी टम्म हुने गरी, अनि सकेसम्म भिडभाडमा नजाउँ। भिडभाडमा जानुपर्ने अवस्था आयो भने सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। अनि तेस्रो भनेको यो हामी अनावश्यक चिज नछुँ र छुनुपर्ने अवस्था भयो भने उपलब्ध छ भने साबुन पानीले मिची हात धुने बानी बसालौँ। उपलब्ध छैन भने सेनिटाइजरको प्रयोग गर्न सकिन्छ। यी बुँदाहरू यहाँहरू सबैलाई थाहा छ। त्यो बाहेक म केही हामीले ध्यान नदिएको तर यो सर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण 1-2 बुँदा थप्न चाहन्छु। त्यो के भने हामी कोही चिनेको मान्छे भेट भयो अथवा कहीँ कामले जानु पर्यो भने जब 2 जना कुरा गर्न थाल्छौँ मास्क मुखबाट तल झारेर हामी कुरा गर्न थाल्छौँ। यो गलत बानी हो। सबैभन्दा कोरोना सर्न सक्ने एउटा सम्भावना यसैबाट हुन्छ, किनभने हामी बोल्दाखेरि मुखबाट थुक्का छिटाहरू निस्कन्छ र दुवैजनाले मास्क खोलेर कुरा गर्दा यो सजिलै सर्न सक्छ। 1-2 हामी सँगै बसेर खाने, त्यो चाहे घरमा होस् चाहे रेस्टुरेन्ट होस्। यदि घर परिवारको मान्छे बाहेक अरू नयाँ पाहुना अथवा नयाँ साथीसँग घरमा रेस्टुरेन्टमा बसेर खाना खाँदा पिउँदा त जरुर मास्क लगाइँदैन। अनि त्यो खाना खाँदै बोल्दै गर्दा थुक्का छिटाहरू आउने अब सम्भावना होइन, त्यो आइरहन्छ र त्यसले रोग सार्न यो विश्वव्यापी रूपमा निकै भूमिका खेलेको छ। त्यसो गर्दा आवश्यक छैन भने साथीभाइ अथवा पाहुनाहरू अथवा अरू परिचितहरूसँग अनावश्यक जमघट गरेर सँगै खाने पिउने पनि नगरौँ, कम्तीमा 1-1.5 वर्षसम्म। यसले हामी आफै, आफ्नो परिवार, आफ्ना साथीभाइ, छरछिमेक, समाजलाई सुरक्षित राख्न सक्छौँ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्था बारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्यप्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। नमस्कार, डाक्टर प्रदीप केसी, आयुर्वेद चिकित्सालय नरदेवीमा निर्देशकको रूपमा कार्यरत छु। यस चिकित्सालयले निर्माण गरेको जुन सिंहदरबार वैद्यखानाको तरकिब अनुसार निर्माण गरेको ज्येष्ठ बासादी चूर्ण 5 भाग, गुडुची चूर्ण 3 भाग र एसटी मधु 1 भाग, यो मिश्रित एउटा चाहिँ औषधि हामीले निःशुल्क रूपमा वितरण गरेका छौँ। यसलाई चाहिँ बालकदेखि वृद्धसम्म र जुनसुकै रोगहरू, उच्च रक्तचाप, डायबिटिज, यी सबै रोगहरूमा प्रयोग गर्न सकिन्छ। यसमा कुनै चिनीहरू अथवा मिश्रीहरू यस्तो पदार्थहरू छैन र यसलाई चाहिँ हामीले 1 लिटर पानीमा 5 चम्चा औषधि राखी त्यसलाई 5 देखि 7 मिनटसम्म उमाल्ने र बनेको काडालाई
50 देखि 80 ml-सम्म वयस्कले र बच्चाहरू हुनुहुन्छ भने 30 ml 30 देखि 40 ml चाहिँ सेवन गर्नुहोला। दिनमा 3 पटक सेवन गर्न सकिन्छ। यो नरदेवी आयुर्वेद चिकित्सालयले निःशुल्क वितरण गरिरहेको छ र यसको लागि बजारमा हामीले कुनै व्यवस्था गरेका छैनौँ। नरदेवी आयुर्वेद चिकित्सालयमा जुन कार्य समयमा आएर आफ्नो नाम दर्ता गरी निःशुल्क रूपमा उपलब्ध हुन सक्नेछ। धन्यवाद। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97। इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। कोरोनाबाट बस्नलाई हो बस्नलाई हो यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले। चेलीबेटी आफन्त बोलाई ओइ बोलाई भिडभाड नगरौँ कसैले, भिडभाड नगरौँ कसैले। सुरक्षित हुन मास्क लगाऊ लगाऊ। घर बाहिर साह्रै डर छ हेर, घर बाहिर साह्रै डर छ हेर। साथी भाइ भेट हुँदा बसौँ है ओइ बसौँ है 2 मिटर टाढा भएर, 2 मिटर टाढा भएर। सोचे झै कोरोना रहेनछ, सोचे झै कोरोना रहेनछ। हामी सबै कोरोनाको उच्च जोखिममा छौँ। सतर्कता अपनाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98 512 55 839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। दर्शकवृन्द, समय सकिन आँटेको छ। हामीले एकैछिनमा कार्यक्रमबाट बिदा माग्नुपर्छ। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ हामीलाई सल्लाह, प्रतिक्रिया, सुझाव पठाउन नबिर्सनुहोला। अर्को कुरा, यहाँहरूका पनि स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा छन्, समस्या छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। तिनकै आधारमा हामी विज्ञहरूलाई आमन्त्रण गरेर कार्यक्रम निर्माण गर्नेछौँ। ती प्रश्नका उत्तर खोज्ने प्रयास गर्नेछौँ र त्यसको लागि हामीले चाहिँ स्क्रिनमा ठेगानाहरू देखाइरहेका छौँ। टेलिफोन गर्न सक्नुहुन्छ, यहाँले एसएमएस गर्न सक्नुहुन्छ, भाइबर मार्फत जोडिन सक्नुहुन्छ, त्यसगरी इमेल पनि गर्न सक्नुहुन्छ। अर्को कुरा, यो कार्यक्रम यहाँहरूले आफूलाई अनुकूल परेको समयमा विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि युट्युब छ, नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसन छ, वेबसाइट पनि छ र फेसबुक पेजमा पनि हामी यो कार्यक्रम प्रस्तुत गर्छौँ। हरेक दिन साँझ 5 देखि 6 बजेसम्म नेपाल टेलिभिजनको फेसबुक पेजमा यो कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण पनि हुने गर्छ। हामी अब छुट्टिन्छौँ एकैछिनमा। भ्याक्सिन आउँदैछ कोरोना भाइरसको। हामी आशा गरौँ धेरै समय नलाग्ला नेपालमा पनि आउन, त्यो समयसम्म बचौँ।
विशेष गरी ज्येष्ठ नागरिकहरू, दीर्घरोगीहरू, सुत्केरी र गर्भवती महिलाहरू, बालबालिकाहरूलाई बच्ने र बचाउने काम गरौँ। यति भयो भने हामी सुरक्षित हुन्छौँ। स्वास्थ्यको क्षेत्रमा, स्वास्थ्यको विषयमा कहिले पनि खेलबाड नगरौँ, यो हामी यहाँबाट आग्रह गर्छौँ। भोलि आजकै समयमा फेरि पनि उपस्थित हुन्छौँ। सबैजनालाई बिदा दिनुहोस्। हस्त, नमस्ते।